नमस्कार साथीहरु, हजुरहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। साथीहरु, आजको यस भिडियोमा मैले हजुरहरुले सेकेन्डरी मार्केटबाट कुनै पनि शेयर्सहरु पर्चेज गर्दाखेरि हजुरलाई यस्तो खालको डिफल्ट्सहरु देखाएको हुन्छ। यो डिफल्ट किन देखाउँछ, यो डिफल्टलाई कसरी हामीले सरल गर्ने भन्नेतर्फ चाहिँ मैले भिडियोमा सबै इन्फर्मेसनहरु लिएर उपस्थित भइसकेको छु। यदि हजुरहरुले पनि सेकेन्डरी मार्केटमा शेयरहरु पर्चेज गर्दाखेरि यस्तै खालको डिफल्ट्सहरु देखाइरहेको छ भने हजुरले त्यसलाई कसरी सर्ट गर्न सक्नुहुन्छ भनेर हजुरले भिडियो हेरिरहनु भएको छ भने प्लिज यसलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला, किनभने हजुरले भिडियो स्किप गर्दै जाँदाखेरि कुनै इम्पोर्टेन्ट स्टेप्सहरु छुट्न सक्छन् जसले गर्दा हजुरको समस्या समाधान नहुन सक्छ। त्यसैले प्लिज सबैजनाले यसलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। र अब हामीले यसलाई कसरी सरल गर्ने भन्नेतर्फ लागौं। साथीहरु, कुनै पनि कम्पनीको आइपीओहरु इस्यु हुँदाखेरि हामीले मेरो शेयरको एप्लिकेसनबाट सजिलैसँग त्यसलाई अप्लाई गर्छौं र हाम्रो शेयर त्यतिखेर अप्लाइड हुन्छ जतिखेर हाम्रो ब्याङ्कमा सफिसिएन्ट ब्यालेन्स हुन्छ त्यो एप्लिकेसनको लागि। र यदि हाम्रो चाहिँ नि ब्याङ्कमा पैसा छैन, हामीले शेयर अप्लाई गरिरहेका छौं भने हाम्रो त्यो शेयर सिम्पली रिजेक्टेड हुन्छ। त्यस्तै प्रकारले हामीले नेफ्सीमा पनि कोलाटरल समरी भनेर हुन्छ। हामीले कुनै पनि शेयर्सहरु नेफ्सीको सेकेन्डरी मार्केटमा पर्चेज गर्दाखेरि हाम्रो कोलाटरलमा पैसा हुन जरुरी हुन्छ। जस्तो कि हजुरले यहाँ देखिरहनु भएको छ माइ कोलाटरल समरीमा अहिले 0 रुपैयाँ छ र अहिले मैले चाहिँ नि शेयरहरु पर्चेज गर्न खोजे भने मैले चाहिँ नि पर्चेज अर्डरमा राख्दाखेरि मेरो पर्चेज अर्डरमा जाँदैन। त्यसैले सबभन्दा पहिला मैले आफ्नो कोलाटरलमा पैसा लोड गर्न जरुरी हुन्छ र हामीले कसरी त्योमा पैसा लोड गर्ने भन्नेतर्फ लागौं। त्यसको लागि साथीहरु सबैभन्दा पहिला हजुरले आफ्नो चाहिँ यो गुगलमा गएर मोबाइल अथवा ल्यापटपको डेस्कटपको गुगलमा गएर हजुरले नेफ्सी TMS भनेर सर्च गर्नु होला। नेफ्सी TMS सर्च गर्ने बित्तिकै साथीहरु हजुरलाई यहाँनिर सेकेन्ड नम्बरमा लिंक देखाउँछ जसमा नेफ्सी TMS लगइन भनेर देखाएको छ। यसमा सिम्पली क्लिक गर्नु होला। यसमा सिम्पली क्लिक गर्ने बित्तिकै साथीहरु हजुरको अगाडि यस्तो खालको विभिन्न ब्रोकर अफिसहरुको चाहिँ लिंकहरु देखाउँछ। हजुरको कुन ब्रोकर अफिसमा हजुरले अकाउन्ट खोल्नु भएको हो त्यसमा क्लिक गर्नु होला। जस्तो सिम्पली मैले ब्रोकर नम्बर 22 मा सिपरबी सेक्युरिटिजमा खोलेको थिए। त्यस्तै प्रकारले जस्तै मानौ हजुर 21 मा खोल्नु भएको छ भने हजुरले सिम्पली त्यसमा क्लिक गर्नु होला। त्यसमा हजुरले क्लिक गर्ने बित्तिकै यहाँनिर हजुरको अलिकति नेटको अलिकति स्लो भएको कारणले गर्दा अलिकति स्लो चलिरहेको छ। हजुरले सिम्पली यहाँनिर अब युजर नेम, पासवर्ड र क्याप्चा राख्नुपर्ने हुन्छ। युजर नेम भनेको हजुरलाई ब्रोकर अफिसले दिएको हजुरको युजर नेम, पासवर्ड हजुरले जुन ब्रोकर अफिसले जिमेलमा पठाउँदाखेरि हजुरले रिसिभ गरेको पासवर्ड, त्यसपछि क्याप्चा भनेको यहाँनिर साइडमा रहेको जुन नम्बर छ यसलाई हजुरले यहाँनिर कपी गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू हजुरले लेखिसकेपछि टाइप गरिसकेपछि हजुरले यहाँनिर लगइनको अप्सन छ, यो लगइनको अप्सनमा ट्याप गर्नु होला। लगइनको अप्सनमा हजुरले सिम्पली ट्याप गर्नुभयो भने साथीहरु हजुरको यस्तो खालको इन्टरफेस ओपन हुन्छ र जहाँनिर हजुरलाई यहाँनिर देखाइएको हुन्छ माइ कोलाटरल समरी जसमा 0 रुपैयाँ हुन्छ, किनभने हामीले अलरेडी पहिला त्यसमा लोड गरेको हुँदैनौं। अब कसरी त्यसमा लोड गर्ने भन्नेतर्फ लागौं। त्यसको लागि सबैभन्दा फर्स्टमा हजुरले यहाँनिर माइ कोलाटरल समरी लेखेकै ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा हजुरले सिम्पली क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै हजुरलाई यहाँनिर केही कुराहरू सोधिएको छ। हजुरले यहाँनिर फन्ड म्यानेजमेन्ट लेखेको अप्सन छ होला। फन्ड म्यानेजमेन्ट लेखेको अप्सनदेखि साइडनिर कोलाटरल म्यानेजमेन्ट लेखेको अप्सन छ र यहाँनिर हजुर देख्न सक्नुहुन्छ लोड कोलाटरल भनेर। हजुरले यहाँनिर लोड कोलाटरल लेखेको अप्सनमा क्लिक गर्नु होला। लोड कोलाटरल लेखेको अप्सनमा क्लिक गर्ने बित्तिकै हजुरलाई यहाँनिर ब्याङ्क, पेमेन्ट मेथड, अमाउन्ट र रिमार्क्सहरु सोध्छ। हजुरले ब्याङ्कमा हजुरले कुन अनलाइन पेमेन्टबाट हजुरले यसमा लोड गर्न चाहनुहुन्छ त्यही क्लिक गर्नु होला, जसमा इस्युवा, IME पे, ग्लोबल IME र कुनै IPS को सुविधा रहेको छ। मैले हजुरलाई सिम्पली इस्युवाबाट चाहिँ नि गरेर देखाउने छु, त्यसैले मैले इस्युवामा क्लिक गरे। इस्युमा क्लिक गरिसकेपछि अब यहाँ पेमेन्ट मेथड लेखेको छ। पेमेन्ट मेथड लेखेको अप्सनदेखि यहाँनिर वेब WEB मात्र लेखेको छ। यो मात्र एउटा अप्सन भएको कारणले गर्दा यसमा नि क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अमाउन्ट अब हजुरले कति रुपैयाँ चाहिँ नि यसमा कोलाटरलमा ट्रान्सफर अथवा लोड गर्न खोजिरहनु भएको छ। मैले सिम्पली हजुरलाई एउटा देखाउनको लागि मात्र 1000 रुपैयाँ अमाउन्ट 1000 रुपीज अमाउन्ट चाहिँ नि लोड गरेर देखाउने छु। अनि यहाँ रिमार्कमा हजुरले केसको लागि हजुरले ट्रान्सफर गर्दै हुनुहुन्छ कोलाटरलमा त्यो लेख्नु होला। मैले सिम्पली अहिले चाहिँ नि PURCHAS पर्चेज SHER शेयर भनेर लेख्छु। हजुरले जे लेख्न पनि सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ सबमिटमा क्लिक गर्नुभयो भने हजुरले यहाँनिर कन्फर्मेसनको लागि आर यु श्योर यु वान्ट टु डिपोजिट द फन्ड भनेर हजुरलाई क्वेशन सोध्छ। हजुरले यहाँनिर सिम्पली यस भनेर यसलाई अप्रुभल दिनु होला। यसलाई यस लेखेर अप्रुभल दिइसकेपछि हजुरको अगाडि फेरि एउटा इन्टरफेस ओपन हुन्छ जसमा हजुरलाई ट्रान्ज्याक्सनको डिटेल देखाउँछ। अनि यहाँनिर हजुरलाई सिम्पली लगइन त्यो जुन मोबाइल ब्याङ्किङ छ त्यसमा लगइन गर्नको लागि हजुरलाई यहाँनिर फेरि अप्सन देखाउँछ। हजुरले सिम्पली त्यहाँनिर आफ्नो नम्बर र पासपोर्ट लेखेर त्यसमा लगइन गर्नु होला। हजुरले मोबाइल नम्बर र पासपोर्ट लेखेर लगइन गरिसक्ने बित्तिकै हजुर फेरि अर्को इन्टरफेसमा ओपन हुनुहुन्छ जहाँ हजुरको मोबाइलमा SMS पठाइन्छ र त्यो SMS त्यो टोकन हजुरले यहाँनिर सिम्पली मोबाइलबाट हजुरले यसमा टाइप गर्नुपर्ने हुन्छ।
त्यो सिम्पली हजुरले त्यो टोकन जुन हजुरको एसएमएस को माध्यमबाट पठाइएको छ त्यसलाई हजुरले सिम्पली यसमा टाइप गर्नु होला साथीहरु कन्टिन्यू पेमेन्टमा क्लिक गर्ने बित्तिकै सरी यो रिक्वेस्ट फेल ब्याङ्किङ ट्रान्ज्याक्सन नट फाउन्ड यो अलिकति नेटको समस्याले गर्दा यस्तो भइरहेको छ हजुरले सिम्पली अब यहाँनिर सबै कुराहरु डिटेल भरिसके बित्तिकै मेरो यो अलिकति यो इस्युमा पैसा नभएको कारणले गर्दा मेरो फेल भइरहेको छ यदि हजुरको मोबाइल ब्याङ्किङमा पैसा छ हजुरले कोल्याटरल ट्रान्सफर गर्न खोजिरहनु भएको छ भने हजुरले यही स्टेप फलो गर्नु होला साथीहरु र यो स्टेप फलो गरेपछि हजुरको यो नेप्सेको यो TMS मा हजुरको यो कोल्याटरलमा पैसा देखाउँछ र त्यसपछि हजुरले यहाँनिरबाट आफ्नो सेकेन्डरी मार्केटबाट शेयर्सहरु खरिद गर्न सक्नुहुन्छ यसरी हजुरले त्यो डिफल्टबाट हजुरले सजिलैसँग बाहिर निस्कन सक्नुहुन्छ र आफुलाई चाहिएको शेयर हजुरले सेकेन्डरी मार्केटबाट परचेज गर्न सक्नुहुन्छ यसरी हजुरले आफ्नो त्यो प्रब्लमबाट छुटकारा पाउन सक्नुहुन्छ र यस्तै भिडियोजहरु आगामी दिनमा पनि साथीहरु आइराख्ने नै छन् राम्रो विडियोहरु मैले राख्ने छु त्यसैले हजुरलाई यो भिडियो कस्तो लाग्यो एकदमै मन पर्यो हेल्पफुल भयो भने प्लिज सबैजनाले मलाई सब्स्क्राइब गरिदिनु होला लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला किनभने हजुरको एउटा लाइक र सब्स्क्राइब र कमेन्टले हामीलाई धेरै नै मोटिभेसन हुन्छ भन्दै आजलाई पनि बिदा हुन्छु हस् धन्यवाद